नमस्कार साथीहरू, यहाँ एउटा प्रश्न छ, छिलमुन छ। खाजाङ एस इल्हाल्ते खिगे एस खाब्जागी फुरी नासुम्निदा इ साहाङ एस खाजाङ मन्ज हेया हानुन इरुल मुअसिम्निका भनेको कारखानामा काम गर्दै गर्दा अचानक मेसिनमा आगो लाग्यो भने हामीले सबभन्दा पहिला गर्नुपर्ने काम के हो? अब यो प्रश्नको उत्तर पानी छर्केर आगो निभाउने, तुरुन्त मेसिन बन्द गरेर अलार्म बजाउने, काम सकेपछि मात्र मर्मत गर्ने, साथीहरूलाई बोलाएर एक्लै आगो निभाउने। अब यसको सही उत्तर छङदाप के होला त? तुरुन्त मेसिन बन्द गर्ने र अलार्म बजाउने। कोरियनमा खिगेरुल छुक्सी कुग्गो अलामुल नोल्ल या आम्निदा भनेर भन्छ। तुरुन्त मेसिन बन्द गर्ने।